गोडी मेली हुर्काउने रहर मलाई जाग्यो, शुद्ध पानी खाने हो मन जितेरै ल। धेरै आइरहेछ यार, होइन यो भनेको सिङ्गरमा हुने क्वालिटी। यो अहिलेको जेनेरेसनमा, अहिलेको जेनेरेसन अफ एक्टरमा चाहिँ कसरी देख्नुहुन्छ आफ्नो थोरै रिप्रेजेन्टेसन? तपाईँलाई विश्वास लाग्दैन भने नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई 10 मिनट्स विथ सेलिब्रिटिजको अर्को एपिसोडमा। म सृष्टि छु र यति बेला हामीसँग आज 10 मिनट्स बिताउनको लागि हुनुहुन्छ, साङ्लो लिएर आउँदै हुनुहुन्छ माघ 24 मा एक्सन सुपरस्टार विराज भट्ट हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ। थ्याङ्क यू। के छ त यहाँको हालचाल? हुन्छ नि अब माघ 24 को लागि कतिको तयारी हुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ? माघ 24 को लागि एकदम तयारी भइराखेको छ होइन, हजुर, व्यस्तता बढिराखेको छ, हजुर, एक्साइटेड पनि छु, हजुर, अलि डर पनि छ के छ अब है, हजुर हजुर, नजिकदै नजिक नजिक आइरहेको छ डेट पनि रिलिजको होइन, हजुर, त्यसले गर्दा हजुर यति धेरै मुभीहरू गरिसक्नु भएको छ होइन, कति धेरै एक्सपिरियन्स बटुल्नु भएको छ त्यसमाथि भोजपुरी इन्डस्ट्रीबाट पनि होइन, र हुन्छ नि त्यो रिलिजको अघिल्लो रात चाहिँ कस्तो हुने गरेको छ विराज सरको लागि? त्यो रात एकदम मजाले निन्द्र लाग्छ कि लाग्दैन? रिलिजको अघिल्लो रात चाहिँ अब आउनु बाँकी छ, त्यो त्यो अनुभव चाहिँ बाँकी नै छ। साङ्लोभन्दा अगाडिको मुभीहरूमा के थियो? 23 मा कस्तो निन्द्रा लाग्छ, कतिखेर उठ्छु भनेर, हजुर, त्यो चाहिँ त्यो अनुभव चाहिँ म तपाईँलाई सायद 24 मा चाहिँ भन्छु होइन। र अरू सिनेमाहरूभन्दा यसमा बढी प्रेसर छ होइन, किन भन्नुहुन्छ भने म कलाकार मात्रै छैन क्या होइन, अरू सिनेमाहरूमा त अब अहिलेसम्म जति पनि मुभिजहरू गरेँ हामीले होइन, एउटा कलाकारको हैसियतमा मात्रै काम गऱ्यौँ, कलाकार मात्रै भएर काम गर्दाखेरि चाहिँ नि भनौँ न अब यति धेरै इन्भल्भ हुनुपर्ने या यति धेरै लामो समय दिनुपर्ने आवश्यक हुँदैन थियो होइन। र अब यहाँ चाहिँ के भयो भने डिरेक्टर हुने बित्तिकै सिनेमाको स्टार्टदेखि बिगिनिङ होइन, सुरुदेखि बिगिनिङदेखि अब अहिलेसम्म रिलिजसम्म अब कहिले पनि छोड्नु मिल्दैन, सबै काम आफूले नै गर्नुपर्ने हुन्छ, अनि कलाकार पनि आफै भइसकेपछि त्यो पनि प्रेसर छ, अनि प्रोड्युसर पनि भइसकेपछि सबै चाहिँ नि फाइनेन्सको कुराहरू पनि आफूले नै हेर्नुपर्ने भएर यो चाहिँ नि अब हिजोको गरेको सिनेमाहरू र यसमा चाहिँ नि धेरै डिफरेन्स, धेरै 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 टु मच यसमा चाहिँ एक्टर भनौँ, प्रड्युसर, डिरेक्टर सबै आफै हुँदाखेरि काम धेरै छ क्या। अब अहिले म यहाँ इन्टरभ्यू दिइरहेको छु, मलाई चाहिँ नि उतातिर सिनेमाको के भइरहेको छ, कस्तो भइरहेछ, अझै त्यो पोस्टमा कामहरू भन्ने त्यता पनि दिमाग छ होइन, यस्तो चिजहरू छ। हजुर, ओके, हामी 10 मिनट्समा छौँ यो जुन एपिसोडमा चाहिँ होइन, जस्तो हजुरले चाहिँ यो 10 मिनट्सको मसँग एउटा अलार्म छ सेट गराएको छु मैले 10 मिनट्स, यो हजुरले लिनुपर्ने हुन्छ र म क्वेसन स्टार्ट गर्ने बित्तिकै हजुरले ठ्याक्क यो यो बटन थिचिदिनुपर्ने हुन्छ, एकचोटि थिचिदिनु होला, ओके अब थिच्दै हुन्छ हजुरले, ओके। कहिले सोच्नु भएको थिएन कि हजुर कम्प्लिट गर्नुपर्ने हुन्छ? मैले आफ्नै निर्माण होइन, आफ्नै लगानी अनि त्यसपछि आफ्नो डिरेक्सन अनि त्यसमा आफै मेन लिडमा यो तिनवटै चिजहरू सम्हाल्नु पर्ला भनेर सायद त्यहाँसम्म मैले सोचेको थिएन। हजुर हजुर, माघ 24 आउँदैछ साङ्लो होइन, माघ 24 आउँदैछ साङ्लो, हजुर, ओके। एक्टर हुनुभन्दा पहिला, म एक्टर हुनुभन्दा पहिला म एउटा खेलाडीको रूपमा थिएँ होइन, मार्सल आर्टहरू सिकिरहन्थेँ होइन, बडी बिल्डिङ, मार्सल आर्ट, तर एक्टर बन्ने चाहना चाहिँ थियो, त्यही हो, एक्टर बनियो अनि एक्टर बनिसकेपछि साङ्लो सिनेमा निर्माण गरेँ माघ 24 मा। ओके, विराज भट्टको बारेमा सबैजनाले थाहा पाउनुपर्ने एउटा कुरा, सबैले थाहा पाउनुपर्ने एउटा कुरा, अब कलाकार भनेर त सबैलाई थाहै छ होइन, तर त्योभन्दा पनि मलाई लाग्छ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ थाहा पाउनुपर्ने, मेहनत गर्न रुचाउने, हार्ड वर्क गर्न रुचाउने होइन, किनभने हार्ड वर्क गरेर मैले यो सिनेमाको जस्तो एक्सनमा, डान्समा या सिक्स प्याक बडी साङ्लोमा जुन बनाएको छु त्यो चाहिँ तपाईँले हजुर, ओके, सानोदेखि नै म
सानोदेखि नै म चलचित्र क्षेत्रमै इन्ट्रेस्टेड थिएँ. सिनेमा कसरी बन्छ भन्ने कुराहरू थाहा नहुँदादेखि मलाई चाहिँ कलाकार बन्नु छ भन्ने मलाई लाग्थ्यो होइन. त्यसै अनुरूपले मैले चाहिँ नि पछि गएर मार्सल आर्टहरू जोइन गरेँ, अनि त्यसपछि जिम गरेँ, एक्टिङ क्लासेसहरू गरेँ, डान्सहरू गरेँ. स्टिल अहिलेसम्म पनि म सिकि नै रहेको छु होइन, किनभने त्यो चिज साङ्गोमा हेर्न सक्नुहुन्छ. पहिलाको भन्दा अझ मैले बडीमा बडी वर्कआउट गरेको छु, डान्समा इम्प्रुभ गर्ने प्रयत्न गरेको छु. त्यो चाहिँ साङ्गोमा 24 हेर्न सक्नुहुन्छ. विराज भट्टको हिडन ट्यालेन्ट यो हो कि, हिडन ट्यालेन्ट जुन चाहिँ अहिलेसम्म पनि दर्शकहरूलाई थाहा छैन, हजुरको फ्यान्सहरूलाई, वेल विसर्सहरूलाई. मेरो चाहिँ कस्तो हो भने म कहिले पनि हरेस खाँदिनँ होइन. म हजुरको ट्यालेन्ट हो, तिम्रो ट्यालेन्ट नै हो, तिम्रो एउटा चाहिँ कन्फिडेन्ट पनि हो. र त्यसैले होइन, जस्तो अहिलेको बेलामा पनि मान्छेले के भनिराखेको हुन्छ भने अब धेरै क्वेसन्सहरू आउँछ होइन मिडियाबाट पनि. अहिले नेपाली सिनेमा राम्रो नभइरहेको बेलामा तपाईँले सिनेमा बनाउनु भयो होइन, अथवा जुन ट्र्याकमा सिनेमाहरू चलिरहेका छन् कमेडी उसमा चलिरहेको छ, त्यो बेलामा मैले आफ्नै प्रकारको अलग सिनेमा ल्याएको छु. सायद त्यही मेरो लागि एचिभमेन्ट पनि हुनसक्छ. फरक शैलीमा मैले सिनेमा ल्याएको छु साङ्लो होइन, त्यसलाई तपाईँले मार्क 24 हेर्नु. मलाई एकदमै लाज लागेको थियो लास्ट टाइम, किनकि कति बेला चाहिँ हजुरलाई एकदम हुन्छ नि एम्बेरेस्ड फिल हुनुभएको थियो, एकदम लाज लागेको थियो सेटमा या त कुनै एक्टिभिटिज गर्दा. अब लाज चाहिँ कस्तो छ भनेपछि, अब त्यस्तो खासै अब लाजी त लाग्दैन कलाकार भइसकेपछि कला क्षेत्रमा होइन. कहिले काहीँ हुन्छ नि फिमेल फ्यान्सहरूले चाहिँ केही हरकत गर्दा हजुरलाई एकदम इम्बेरेस फिल हुन्छ कि हुँदैन? त्यस्तो अब फ्यानहरूले त्यस्तो पनि गरेको पाएको छैन मैले होइन, उनीहरूले जेन्युन रूपमै माया गर्नुहुन्छ होइन, त्यसले गर्दाखेरि त्यस्तो चाहिँ छैन. हजुर, ओके. विराज भट्टलाई एकदमै क्विक एकदम रिस उठ्ने एउटा कुरा जुन हुन्छ नि, जुन चाहिँ मान्छेले गर्यो भने चाहिँ एकदम हजुरलाई मुड अफ भइहाल्ने कुरा के होला त्यस्तो एउटा? अलिकति मलाई जसरी थाहा हुन्छ कसैको बारेमा होइन, अब यसले मलाई मसँग झुटो बोल्छ, यो कुरा भन्छ, यसले यो बिगारेर आएको छ र यसले मलाई यो चिज यसरी फेक भन्छ अगाडि होइन, फेक बनिन्छ फेक बनिन्छ या बहाना गर्छ हजुर भनेर थाहा पाएपछि चाहिँ मलाई त्यो कुरा पहिल्यै बुझिसकेको हुन्छु, अनि इमिडिएट त्यसमा चाहिँ अलिकति रियाक्सन आउँछ. ओके, मेरो विचारमा चाहिँ अनमोल केसी अहिलेको बेलामा राम्रो चलेको होइन, अहिले लभ स्टोरी मुभिजहरूमा अहिलेको हटकेक भनौँ न. हजुर, ओके. आफ्नो हुन्छ नि जस्तै आफू जस्तो छु होइन, विराज भट्टको चाहिँ एउटा हुन्छ नि अर्को, यो अहिलेको जेनेरेसनमा, अहिलेको जेनेरेसन अफ एक्टरमा चाहिँ कसैलाई देख्नुहुन्छ आफ्नो थोरै रिप्रेजेन्टेसन, आफ्नो फिचर्सहरू थोरै भएको कुनै एक्टरमा त्यस्तो देख्नु भएको छ हजुरले? अहिलेकोमा त्यो चिजहरू मेहनत गर्यो भने सबैले ल्याउन सक्छन् होइन, तर अरूभन्दा अलिकति बढी त्यो चिजहरू थोरै देखिएको भनौँ न हाम्रो अनमोलमै छ जस्तो लाग्छ. ओके, ओके. मेरो विचारमा निकिता जान्तक मिस नेपाल मात्रै, हाम्रो निकिता चाण्डक चाहिँ एउटा चाहिँ सिनेमा को लागि जन्मिएको मान्छे होइन, सिनेमामा इन्ट्रेस्ट भएको मान्छे होइन, र राम्रो काम गर्न रुचाउने, मेहनत गर्न रुचाउने, र भोलिको इन्डस्ट्रीको लागि चाहिने र पक्कै पनि उहाँ एउटा सफल अभिनेत्री बन्नु हुने जुन सम्भावना मैले देखेको छु, उहाँमा त्यो क्वालिटी छ, त्यो क्वालिटी छ. तपाईँलाई विश्वास लाग्दैन भने ओके. विराज भट्टको सबैभन्दा अनमोल कुरा के होला, एकदमै भ्यालुएबल हजुरको लाइफमा एकदम भ्यालुएबल कुरा? त्यो समय नै हो होइन, समय हो, त्यो सबैको लागि हुन्छ, मेरो लागि पनि छ, किनभने समयले कसैलाई पनि कुर्दैन. त्यो समयलाई हामीले युटिलाइज गर्न सक्यौँ भने राम्रो हुन्छ. हजुर, ओके. एज अ सजेसन या त एज अ एडभाइस हुन्छ नि, एज अ सिनियर चाहिँ उहाँहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ? फर्स्टमा प्रदीप खड्का. प्रदीपलाई चाहिँ नि म राम्रो काम गरिराख्नु भएको छ, अझै राम्रो गर्नुहोस्. हजुर,
प्रदीपजीलाई म यही भन्न चाहन्छु, अझै आफूभित्र केही चिजहरू कमी छ भनेर खोज्नुहोस्, आफैले खोज्नुहोस्, अरूले औँल्याइदिनु पर्दैन होइन। र सिनेमा क्षेत्रको लागि है, फेरि अन्य कुराहरू मैले नेचर वाइज र त्यो त मलाई आई डोन्ट नो थाहा छैन, तर सिनेमाको लागि तपाईँ एउटा राम्रो सम्भावना भएको एक्टर हो, त्यो तपाईँले प्रुफ पनि गरिसक्नु भएको छ। तपाईँका हिट सुपर हिट चलचित्रहरू मार्केटमा आएका छन्, अझै सिनेमाको लागि के चाहिन्छ, मेहनत गर्नुहोस्, त्यही भन्न चाहन्छु। हजुर, ओके, साम्राज्ञी राजलक्ष्मी शाह उहाँलाई कस्तो एडभाइस दिन चाहनुहुन्छ एज अ सिनियर? साम्राज्ञीलाई अब उहाँ एकदमै सफल अभिनेत्री हो होइन, अहिलेकोमा आएका नायिकाहरूमा सबभन्दा सफल मैले उहाँलाई नै पाएको छु, र यो सफलता लाई क्षणिक नहुन्दिनु होला होइन, यो चाहिँ नि लामो जानुपर्छ, कन्टिन्युटी जानुपर्छ। यसको लागि चाहिँ नि आत्तिने पनि होइन, मात्तिने पनि होइन होइन, र आफ्नो जे तपाईँलाई सही लाग्छ, जे इन्डस्ट्रीको लागि जे सही छ या कलाकार बन्नुको लागि जे सही छ, त्यसमा चाहिँ नि मेहनत गर्दै जानुहोस्, पक्कै पनि तपाईँको चाहिँ नि भविष्य एकदम राम्रो छ। हजुर, ओके, साङ्लोभित्रकै हजुरको एकदमै आफूलाई मन परेको डायलग एउटा हजुरले भन्नुपर्ने हुन्छ अहिले। मलाई मन परेको हजुर कुनै एउटा डायलग, भगवानको लीला पनि अचम्मको छ, कसैसँग अथाह छ कोही यति धेरै कङ्गाल, ईश्वरले नै ठगेका मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्नेहरूले किन ठग्ने गर्छन्? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको यो पाप अब म पखाल्छु। र त्यो चाहिँ हजुरहरूले होइन यो डायलग अगाडि पछाडि के छ सिनहरू त्यो हेर्नको लागि चाहिँ माग चौबिसम्म पढ्नु पर्ने हुन्छ होइन। अब हेर्नुहोस्, डायलग मलाई मन पनि पर्छ, राम्रो पनि छ होइन, हामीले देख्ने गरेका हुन्छौँ नि कुनै कुनै मान्छेहरूको जीवन यति भनौँ न दुखी हुन्छ, न खाने हुन्छ, एकदम स्ट्रगल हुन्छ, न स्ट्रगल भन्दा पनि त्योभन्दा पनि अझ भनौँ न खानुको लागि स्ट्रगल, के जिउमा लुगा हुँदैन, बास हुँदैन, अनि उनीहरूलाई यसो हेर्दाखेरि हामीलाई के लाग्छ, ईश्वरले नै ठगेको हो कि यिनीहरूलाई होइन, अनि त्यस्तो मान्छेहरूलाई पनि मान्छेले ठगिरहेको हुन्छ क्या, त्यो साङ्लोमा छ त्यो चिजहरू, त्यसको लागि हजुरले त्यस्तो भण्डाफोर गर्दै हुनुहुन्छ माघ चौबिसमा, त्यसको त्यसको लागि चाहिँ माघ चौबिस है, माघ चौबिस। ओके, तपाईँको लाइफमा चाहिँ होइन एउटा फिल्म बन्यो भने त्यो हजुरको हुन्छ नि स्टार्टिङको गीत चाहिँ के होला त, विराज भट्टराई चिनाउने इन्ट्रोडक्सन सङ भन्छ नि त्यो चाहिँ कस्तो होला? त्यो चाहिँ एकदम दमदार, एउटा चाहिँ नि हिरो बन्ने रहर बोकेको कस्तो टाइपको हुन्छ गीत होइन, त्यो प्रकारकै होला जस्तो लाग्छ मलाई, कलाकार बन्ने रहर लिएर बिन्दास टाइपको एउटा गाना होला जस्तो लाग्छ। हजुर, ओके, र त्यो गाना अहिले ठ्याक्कै याद नभए पनि हामी यो साङ्लोकी गीत थोरै गाएर एन्ड गरिदिउँ होला, ठ्याक्कै 3 मिनट भएको छ। ए ओके, चरीले काफल टिप्यो, ल म अब यो चरीले काफलको अर्को 20 लाइनबाट गाउँछु। ओके ओके, गमलामा लर्किएको फुलले पानी माग्यो, गोडी मेली हुर्काउने रहर मलाई जाग्यो, शुद्ध पानी खाने हो मन जितेरै धेरै आइरहेछ होइन, यो भनेको सिङ्गरमा हुने क्वालिटी राजनजी, यो चाहिँ सकेन है मैले गाउनु, राजनजी यो सकेन, तपाईँ नै गाइदिनुहोस्। चरीले काफल टिप्यो खानलाई हो कि खाउन मायल, यही ठिक छ क्या, त्यहाँ चाहिँ गाह्रो रहेछ, यो हजुरले ट्राई चाहिँ गर्नुभयो पुरै, त्यो एकदम माध्यम। हजुर, थ्याङ्क यू सो मच विराज, हामीलाई टाइम दिनुभयो, थ्याङ्क यू सो मच। र साङ्लो आउँदैछ माघ 24 तपाईँको नजिकको हलमा, टाढाको हलमा, अघि नीताजीले भने जस्तै, र हेर्न जानु होला। र के भन्नुहुन्छ अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ? त्यही अब अर्को चिज के भन्ने होइन, साङ्लो चलचित्र, नेपाली चलचित्र, तपाईँहरूको चलचित्र, तपाईँले हौसला दिनुभयो, माया दिनुभयो, कलाकार बनाउनु भयो, तपाईँको प्रेरणाले गर्दाखेरि मैले निर्माता पनि बने होइन, सिनेमा निर्माण गरेँ, साङ्लो तपाईँको चलचित्र हो, आउँदैछ, माया गर्नुहोस्, त्यही भन्न चाहन्छु। माघ 24 माघ 24 थ्याङ्क यू सो मच, वेलकम।
खुसी।